दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो संवाद। आजको संवादमा हामी कुरा गर्नेछौँ अग्निपथका बारेमा। अग्निपथ भारतीय सेनाले उसको सुरक्षा फौजमा नेपाल लगायतका युवाहरूलाई ल्याएको एउटा नयाँ स्किम हो। सन् 1816 देखि नेपाली युवाहरूले भारतीय सेनामा सेवा गर्दै आएका छन्, तर पछिल्ला वर्षहरूमा अग्निपथमा नेपाली युवाहरूको भर्नालाई नेपाल सरकारले रोकेको छ। आखिर यो रोक्दाखेरि यसका कारण के छन्? यो रोक्दा नेपाललाई के घाटा छ? यिनै विषयहरूमा केन्द्रित रहेर आज हामी कुरा गर्नेछौँ कर्णेल धनबहादुर थापासँग। उहाँ संयुक्त भूतपूर्व सैनिक एवं प्रहरी कल्याणकारी महासंघ नेपालका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ कर्णेल साहब। धन्यवाद। तपाईहरूले हाम्रो नेपाली जनतालाई बुझ्ने गरी भनिदिनुहोस्, खास गरी सरकारलाई बुझ्ने गरी भनिदिनुहोस्, भारतीय सेनाले जुन ल्यायो नि अग्निपथ स्किम, यो भनेको के हो? भारतीय सेनामा हामी नेपालीहरूलाई 1815 देखि नै आफ्नो सेनामा, त्यतिखेर चाहिँ ब्रिटिस इन्डिया आर्मी भन्थ्यो, त्यतिखेर इन्डिया आर्मी भन्थेन, किनभने त्यतिखेर भारतमा ब्रिटिसको शासन थियो, तिनीहरूको शासन थियो। त्यस कारणले उनीहरूको आर्मीलाई चाहिँ ब्रिटिस इन्डिया आर्मी भन्थ्यो। त्यो आर्मीमा हामी नेपालीहरूलाई भर्ती गर्ने क्रम सुरु भएको चाहिँ 1815 देखि हो। त्यहाँदेखिबाट हाम्रो नेपाली पूर्वजहरू कयौँ लाखौँमा भारतीय सेनामा भर्ती भएर उनीहरू चाहिँ सेवानिवृत्त भएपछि आफ्नो देशमा आइरहेको क्रम चलिरहेको छ। र त्यसमा के थियो त भने एकपल्ट भर्ती भएपछि तपाईँ चाहिँ पेन्सन पेन्सन नपाक्दासम्म तपाईँले फौजमा चाहिँ सेवा गर्न पाउनुहुन्थ्यो हैन। तर हालैमा 2019मा भारतले एनालाइज गर्यो कि उनको फौज अलिक पुरानो किसिमको भए जस्तो उनीहरूले लायो होला। सायद जो हात हतियारहरू अहिले जो नयाँ टेक्नोलोजीको आधारमा बन्यो, त्यो टेक्नोलोजीको हिसाबले जो आर्मी अहिले उनीहरूसित छ त्योसित अनफिट भयो जस्तो सायद लायो होला। र त्यसमा धेरै उनीहरूले चाहिँ यसको एनालिसिस गरेपछि उनीहरू चाहिँ एउटा निष्कर्षमा आयो। त्यो निष्कर्षमा आउँदाखेरि चाहिँ उनीहरूले अग्निपथ नामको चाहिँ एउटा प्रणाली चाहिँ सुरु गरे, नयाँ प्रणाली सुरु गरे, नयाँ अभ्यास। नयाँ प्रणाली भनेको के हो त भने पुरै देशको लागि बनेको त्यो सुरक्षा प्रणाली हो हैन। भारत देशलाई बनेको चाहिँ सुरक्षा प्रणाली हो। यसको अन्तर्गत जो भर्ती परम्परा पहिला थियो त्यसलाई चाहिँ उनीहरूले मासेर हैन, भनौँ न 17 वर्षदेखिबाट 34 वर्षसम्म त्यतिखेर सर्भिस गर्न पाउँथ्यो एउटा सिपाही भर्ती भएपछि। तर यो अग्निपथले के गर्यो त भन्दाखेरि 25% चाहिँ पुरानै तरिकाले चाहिँ पेन्सनेबल सर्भिससम्म लैजाने भर्ती भएपछि, र 75% जो भर्ती भएकोलाई चाहिँ 4 वर्षमा सेवानिवृत्त गर्ने र उनीहरूलाई पेन्सन नदिने। यो 25%लाई चाहिँ पेन्सन लागू, तर यो 75%लाई चाहिँ पेन्सन नदिने। तर त्यसको बदलामा उनीहरूलाई चाहिँ एउटा गोल्डन ह्यान्डसेकको रूपमा चाहिँ एउटा सौगात जस्तै एक मुष्टमा चाहिँ 12 लाख आइसी, जो कि तकरिबन 20 लाख नेपाली जति हुन्छ, त्यो दिएर चाहिँ पठाउने र सर्टिफिकेट दिने कि यिनीहरूले चाहिँ भारत सरकारमा यति वर्षसम्म राम्रोसित सेवा गर्यो भनेर चाहिँ एउटा भनौँ न सर्टिफिकेट दिने। त्यसको आधारमा उनीहरूले फेरि आफ्नै देशमा या हाम्रो नेपालमा चाहिँ राम्रो काम पाओस् भनेर चाहिँ त्यो प्रथा चाहिँ उनीहरूले सुरु गर्यो। भारतले यो अग्निपथको यो 4 वर्ष मात्रै 75%लाई सेवा गराउने यो स्किम चाहिँ किन ल्यायो त? मैले धेरै यसको बारेमा बुझेँ, तर यसको 3-4 कारणहरू छ भारतले चाहिँ यसलाई किन अपनायो भनेर। नम्बर 1, टेक्नोलोजीमा यति एडभान्समेन्ट भइगयो कि टेक्नोलोजी हर वर्ष बदलिन्छ होइन। त्यसको हिसाबले चाहिँ
तपाईको हात हतियारको जो मार्ने शक्ति छ त्यसको अपरेसनल तरिकाहरू छ त्यो धेरै अघि बढ्दै गयो किनभने त्यो टेक्नोलोजी चाहिँ नै बदली भइरहेको हुँदाखेरि त्यो पुरानो मान्छेहरूले नयाँ आउने टेक्नोलोजीलाई चाहिँ पक्र्न अलिक मुस्किल हुन्छ भनेर नयाँ छिटो नयाँलाई हालिदिएपछि त किनभने तिनीहरूले सिकिरहेको छ नयाँ टेक्नोलोजी तिनीहरूलाई चाहिँ त्यो टेक्नोलोजीलाई समझ्न आसान हुन्छ भन्ने एउटा कारण हो। अर्को कारण के हो त भने भारतले चाहिँ नै आफ्नो सेनालाई चाहिँ नै नौजवान सेवा बनाउन चाहन्छ सेवा यानि कि नौजवान सेना बनाउन चाहन्छ यानि कि युवाहरूको सेना यानि कि त्यसमा चाहिँ नि सबै युवावर्ग मात्रै हुन्छ तिनीहरूको धेरै उमेर भनेको चाहिँ नि उनीहरू चाहिँ 4 वर्षपछि धेरै भनेको 25 वर्षको उनको उमेर हुन्छ 25 वर्षसम्मको युवाहरू चाहिँ नि भारतीय सेनामा भएपछि त शक्तिशाली भयो नि त त्यो यसरी चाहिँ नि एउटा नयाँ शक्ति ल्याउनको लागि त्यो उनीहरूले गरे जस्तो मलाई लाग्छ। अर्को चाहिँ नि यसले के हुन्छ त भने जति छिटो भर्ती गर्यो सेनामा तालिम पायो तिनीहरूमा के हुन्छ त भने सेनाको संस्कारहरू आउँछ। सेनाको संस्कार भनेको अनुशासन अनि देशप्रतिको भक्ति भावना अनि अर्को कुरो इमान्दारी हैन र आफ्नो जो भनौँ छ कर्तव्य निष्ठा यो 4 गुणहरू चाहिँ उनीहरूले प्राप्त गर्छ त्यो 4 वर्षमा भन्दाखेरि यो एउटा ठुलो ताकत चाहिँ नै देशले पाउँछ हैन। कन्स्क्रिप्सन भन्छ एउटा सिस्टम जो कि युनाइटेड स्टेटमा छ अमेरिकामा छ र इजरायलमा छ अरू देशहरूमा छ। त्यसमा के हुन्छ त भने हर मान्छेले 1 वर्षको लागि चाहिँ नि सेनाको तालिम गर्नुपर्छ हैन। त्यो जस्तै अगर 4 वर्षमा चाहिँ नि हामीले नयाँ युवाहरूलाई लियौँ भने त देशमा त धेरै मान्छेहरूले चाहिँ नि मिलिट्री तालिम प्राप्त गरेको हुनसक्छ। त्यो चाहिँ एउटा रिजर्भ फोर्स जस्तो देशमा बस्छ भोलि चाहिएको बेलामा तिनीहरूलाई देशले इस्तेमाल पनि गर्न सक्छ। यो अग्निपथमा हाम्रो नेपाली युवाहरू त अब यहाँले भन्नुभयो परापूर्वकालदेखि इन्डियन आर्मीमा सेवा गर्दै आएका हुन्। हजुर यहाँ पनि इन्डियन आर्मीकै सेवाबाट सेवानिवृत्त कर्णेल हुनुहुन्छ। हजुर अग्निपथमा नेपाली युवाहरूको भर्नालाई हाम्रो सरकारले किन रोक्यो त? नै उहाँहरूले या त यो सिस्टमलाई चाहिँ अलिक बुझेन या त भने विभेद गरे जस्तो उनीहरूले मानेको जस्तो मलाई लाग्छ जबकि यो विभेद गरेको जस्तो मलाई लाग्थेन किनभने यो जो प्रणाली छ यो भारत देशलाई बनाएको प्रणाली हो हैन। हामीले त त्यही प्रणालीलाई फलो गर्नु पर्यो नि अगर त्यो आर्मीमा काम गर्ने हो भने त त्यही प्रणालीलाई फलो गर्नु पर्यो जो भारतले बनाएको छ हैन। नेपाललाई चाहिँ अलग उनीहरूलाई चाहिँ अलग त बनाउन सक्दैन नि त। त्यसो हुँदाखेरि त्यो विभेद भयो जस्तो उनीहरूले सोच्यो कि सायद हाम्रो त्यो त्रिपक्षीय जो सन्धि भएको थियो नि त्यसको अन्तर्गत चाहिँ नि यो भर्ती प्रथा सुरु भएको हैन। त्यो एग्रिमेन्टमा उनीहरूले सोच्यो कि यो सिस्टम चाहिँ नि थिएन हैन। त्यो हामीलाई त्यही सिस्टम चाहिन्छ जो पहिला थियो हैन। यसमा पुरानो सिस्टममा सबभन्दा ठुलो फाइदा भनेको पेन्सन पाउने ऊ थियो प्रावधान थियो हैन। भारत सरकारले आफ्नो इकोनोमीलाई हेरेर हैन यसलाई यो नयाँ प्रथा ल्याएको कारण पनि त्यही हो। नयाँ प्रथामा के हुन्छ त भने 75% जति पनि आउँछन् युवाहरू भर्ती भएर उनीहरूलाई पेन्सन दिन पर्दैन। पेन्सन दिन नपरेपछि त सरकारलाई त धेरै फाइदा हुने भयो नि त। न त भने सरकारलाई त अरबौँ रुपियाँको चाहिँ नि नोक्सान छ किनभने अरबौँ रुपियाँ चाहिँ नि पेन्सनको तहमा गइरहेछ आफ्नो जनतालाई गएको छ तर देशलाई त नोक्सान भएको छ नि त। त्यो सिस्टमले गर्दाखेरि उनीहरूले यो सिस्टम ल्याएको तर हामीले के सोच्यौँ त भने जानेर नेपालीहरूको लागि चाहिँ नि सायद यो हामीलाई विभेद गर्नको लागि चाहिँ निकालेको होला भन्ने सायद हाम्रो भनौँ न शासकहरूले चाहिँ त्यस्तो सोचे कि जस्तो मलाई लाग्छ जबकि त्यो होइन जस्तो मलाई लाग्छ। अर्को कुरो उहाँहरूको भनाइ के छ भने 4 वर्षपछि के गर्ने हैन। 4 वर्षसम्म त उसले नोकरी गर्छ 4 वर्ष 4 वर्षपछि आएपछि फेरि त बेरोजगार हुन्छ। बेरोजगार भएपछि उसलाई कसरी रोजगार दिने त्यतातिरको समस्या बारेमा पनि सायद सरकारले सोच्यो होला जस्तो मलाई लाग्छ। नेपाल भारत सम्बन्ध रोटी बेटीको सम्बन्ध भनिन्छ। अब सैन्य हिसाबमा पनि यति पुरानो सम्बन्ध छ जनस्तरको सम्बन्ध छ
अब सीमा भूगोलको सीमा भए पनि हाम्रा अब सीमाहरू खुल्ला छन्। सरकार बीचको सम्बन्ध पनि राम्रो छ। यस, नेपाल भारत बीच अहिले कुनै तिक्तता छैन। सीमामा केही समस्या छन्, ती समाधान गर्ने भनिएका छन्। हजुर। अनि यस्तो बेलामा सरकारले यो नेपाली युवालाई अग्निपथमा भर्ना हुन नदिएर गल्ती गर्यो कि सही गर्यो त? मेरो विचारमा त सही त हुनै सक्दैन। हामी किन अरू देशमा गएर नोकरी गरिरहेछौँ? हामीले आफ्नो देशमा नोकरी पाएदेखि के हामी जान्थ्यौँ? हामीले आफ्नै देशमा रोजगार पाएदेखि के हामी अरू देशमा जान्थ्यौँ? जान्थेनन् नि त। हामी त बाध्य भएर विदेशमा गएर नोकरी गर्नु परेको छ, होइन? अब यहाँ पनि त्यही हो, हामीलाई चाहिएको रोजगार हो। सरकारले हाम्रो आज चाहिँ 40,000 नेपालीहरू चाहिँ भारतीय सेनामा छ। हजुर, यो भर्ती अहिलेको दिनमा 40,000 नेपाली भारतीय सेनामा भारत राष्ट्रको सेवा गरिरहेको छ। तर हामीले यो भर्ती प्रथा बन्द गर्ने बित्तिकै हाम्रो त्यो कुछ सालमा त त्यो 40,000 त हाम्रो खत्तम हुन्छ नि त। त्यो 40,000लाई फेरि के हाम्रो सरकारले रोजगार दिन सक्छ? दिन सक्दैन। नदिन सकेपछि के रह्यो त विकल्प? त्यो विदेशमा जानु पर्यो नि त, त्यही खादीमा जानु पर्यो, होइन? त्यस्तो लाखौँ खर्च गरेर जानुभन्दा त यो अग्निपथमा भारतीय सेनामा जानु ठिक छ। ठिक छ। अब हामीले त्यो हाम्रो इकोनोमीतिर पनि हेर्नुपर्छ। अब यहाँ के छ त भने तपाईँ 4 वर्ष गए तापनि 4 वर्षमा तपाईँले टोटल मिलाएर 40 लाख रुपियाँ चाहिँ नेपालमा भित्राउनुहुन्छ। बुझ्नुभयो नि? 40 लाख। जबकि चाहिँ खादीमा जानुहोस् तपाईँले 2 लाख खर्च गर्ला 4 वर्षमा, लेकिन कमाइ कति होला? 5-6 लाख होला, होइन? त्योभन्दा त यो राम्रो भयो कि भएन? हामीले चाहिँ त्यो रोजगारको हिसाबले चाहिँ सरकारले हेर्नुपर्छ कि जस्तो मलाई लाग्छ कि, होइन? के सन्धि थियो, सन्धिले के गर्यो, यो विभेद गर्यो कि गरेन भन्ने कुरोलाई मनमा नराखेर सरकारले चाहिँ हेर्नु पर्यो कि हाम्रो युवाहरूले पाइरहेछ, रोजगार पाइरहेछ त भने किन नजाने? होइन? अगर युवाहरू तयार छन् जानको लागि, सरकारलाई के गुनासो भयो त? जान चाहन्छन्। हाम्रा 20,000 केटाहरू चाहिँ हामीले तालिम दिएर बसेको छन्, होइन? तर अहिले भारतीय सेनामा भर्ती हुन नपाउँदाखेरि उनीहरू विचलित भएका छन्। कयौँले त आफ्नो उमेर नागी भ्याए। अब नागेपछि बाध्य भएर बिचराहरू अब त वहीँ भेटौँला, होइन? खादीमा भेटौँला भनेर चाहिँ उनीहरू गइरहेछन्, निराश भइरहेछन्। त्यो मात्रै होइन, अहिले त झन् यतातिरको भनौँ न विकल्प छुटेपछि हाम्रो केटाहरू चाहिँ कुन देशमा जाम भर्ती हुन भनेर अहिले रुसमा गएर भर्ती भइरहेछ। अब रुसमा गएर भर्ती हुनु भन्ने के हो? रुसमा गएपछि के तिनीहरू जिन्दा आउँछ? रुस र युक्रेनको बिचमा चाहिँ कस्तो युद्ध भइरहेछ। तकरिबन 3 लाख रसियन सिपाहीहरू चाहिँ त्यहाँ शहीद भए। के हाम्रो युवाहरू त्यहाँ गएर बच्छन्? यसको बारेमा चाहिँ सरकारले केही गरेकै छैन, नजरअन्दाज गरेर राखेको छ। तपाईँ संयुक्त भूतपूर्व सैनिक एवं प्रहरी कल्याणकारी महासङ्घ नेपालको अध्यक्ष। हजुर। तपाईँले यो अग्निपथमा नेपाली युवाहरूलाई भर्ना गर्न बाटो खोलिदेऊ भनेर नेपाल सरकार, प्रधानमन्त्री, विभागीय मन्त्रीहरूलाई दबाब दिनुभएको छैन? हामीले चाहिँ ज्ञापन पत्रहरू बेला बेलामा बुझाइराखेको थियौँ, तर हामीले सामूहिक रूपले गरेन। हामी चाहिँ एउटा समितिको तौरले चाहिँ गएर उहाँलाई चाहिँ ज्ञापन पत्रहरू बुझाएको थियौँ र यसको फाइदा नोक्सानहरू पनि त्यसमा हामीले लेखेर दिएका थियौँ। तर उहाँले यो माथि चाहिँ नजरअन्दाज गरेको जस्तो मलाई लागेर अहिले चाहिँ हामी अलिक उग्र भएर चाहिँ काम गर्नुपर्छ भन्ने विचारमा हामीले के गरेछौँ त भने यो हामी चाहिँ जिल्लामा गएर पूर्व सैनिकहरूसित सोध्यौँ यसबारेमा तपाईँहरूको के विचार छ भन्दाखेरि, किनभने जहाँसम्म भारतीय सेनाको भर्ती छ जति इन्ट्रेस्ट हाम्रो पूर्व सैनिकहरूलाई छ नि नेपालमा बसेका त्यति सायद अरूलाई छैन। किनभने हाम्रो पूर्व सैनिकहरूले सोध्छ कि भारतीय सेनाको भर्ती सबभन्दा राम्रो चाहिँ नै रोजगार हो हाम्रो लागि। किनभने एकपल्ट भर्ती भएपछि चाहिँ नै उसले चाहिँ नै आफ्नो परिवारसम्मलाई के परिवारको जिन्दगीसम्म चाहिँ पाल्न सक्ने त्यस्तो व्यवस्था थियो। तर अहिले यसले त त्यो सायद गर्न सक्दैन होला। फेरि पनि अरू फाइदाहरू अप्सनहरू छन्, गर्न सक्छ, होइन? त्यसो हुँदाखेरि हामीले हाम्रो सरकारलाई चाहिँ हामी अलिकति चेतनशील बनाउनको लागि चाहिँ
अलिक ठुलो तहमा चाहिँ नि गइरहेछौँ। त्यो सोधपुछ गर्दाखेरि भुपुले भने साहब हामीले चाहिँ नि सरकारलाई कुनै तरिकाले कन्भिन्स गर्नुपर्छ यो भर्ती प्रथालाई चाहिँ नि निरन्तरता दिनको लागि भन्दाखेरि फेरि उनीहरूले भने हामी जान्छौँ भन्यो। तपाईँ नजानुहोस्, तपाईँले चाहिँ नि आफ्नो सिडिओलाई चाहिँ नि उ गर्नुहोस्, सम्बोधन गर्नुहोस्, प्रधानमन्त्रीको नाममा चाहिँ नि ज्ञापन पत्र लेखेर सब्मिट गर्नुहोस्। हिजो आजको दिनमा चाहिँ पुरा देशको जिल्लामा चाहिँ नि हाम्रो पूर्व सैनिकहरूले चाहिँ नि ज्ञापन पत्र सिडिओलाई बुझाएको छ हजुर, प्रधानमन्त्रीको नाममा मार्फत सिडिओबाट। 2019देखि सुरु भएको अग्निपथ 2023 बितिसक्यो, आजसम्म सरकारले खुल्ला गरेछन्। यहाँहरूले अब केन्द्रमै प्रधानमन्त्री प्रचण्डलाई भेटेर अलि आफ्ना कुरा स्पष्ट बताउने हो कि त? हजुर, उसलाई मात्रै नभएर हामीले अरू पोलिटिकल लिडरहरूलाई पनि यसबारेमा चाहिँ नि जानकारी दिइसकेका छौँ हैन। हाम्रा राजनीतिक दलका नेताहरू जो सरकारमा रहेका मन्त्रीहरू, प्रधानमन्त्रीहरू यो अग्निपथको विषयको चुरो बुझिरहेका छैनन् कि नबुझेको नाटक गरिरहेछन्? त्यस्तै पनि भन्न सकिन्छन्। नबुझेको होला जस्तो मलाई लाग्दैन, किनभने यो 3 वर्ष भइगयो हजुर। यसको गहराइमा उहाँहरू पनि जानुभएको छ। जो हाम्रो जो त्रिपक्षीय सन्धिको विषयमा पनि उहाँहरूले काफी अध्ययन पनि गरिभ्याउनु भएको छ हैन। त्यसको आधारमा उहाँहरूले भन्नुहुन्छ कि भारतले विभेद गरेको जस्तो छ भन्ने हामीले कुरो सुन्यौँ। तर अब अगर म इन्डियाको प्रधानमन्त्री भएदेखि मैले एउटा सुरक्षा प्रणाली सुरु गर्छु हैन, त्यो सुरक्षा प्रणालीको आधारमा चाहिँ नि मैले एउटा नियम चाहिँ नि भारतलाई, अर्को नियम चाहिँ नि नेपाललाई गर्न त सक्दैन नि त। जो भारतको लागि बनेको छ त्यो नै नेपालले पनि स्वीकार गर्नुपर्छ। अर्को कुरो हामीलाई मतलब के को छ, त्यो सन्धिबन्धीको रोजगारी चाहियो, पैसा चाहियो, रोजगारी चाहियो। हाम्रो इकोनोमी, हाम्रो जो आउने पैसा चाहिँ नि अहिले कति पैसा हामीले लुज गरिभ्यायौँ यो 3 वर्षको उसले गर्दाखेरि, थकितले गर्दा। मेरो एउटा जिज्ञासा कर्णेल साहब, हजुर, सरकारले रोक्यो भर्ती होइन, अब नेपालीहरू खुल्ला सीमा छ, खुरुखुरु गएर इन्डियन आर्मीमा मतलब अग्निपथ स्किममा भर्ना भए के हुन्छ? यस्तो हुन्छ कि हजुर, त्यो सम्भावना हुन्छ कि मिल्छ कि मिल्दैन? मिल्दैन। किन मिल्दैन भन्दाखेरि चाहिँ नि हामी चाहिँ त्यहाँ भर्ती भएर गए तापनि उनीहरूलाई त एउटा आधार चाहियो नि, प्रमाण चाहियो हामीहरू चाहिँ नि नेपालको नागरिक हो भनेर, हो कि होइन? उनीहरूले त नेपालको नागरिकलाई भर्ती गर्नेको लागि चाहिँ नि त्यो प्रावधान छ नि त्यो सन्धिमा, त अरूलाई त गर्न सक्दैन हैन। त्यसको लागि फेरि कुन किसिमको मान्छे हो हैन, फौजदारी मुद्दामा त छैन हैन, त्यो सबै भेरिफाई गर्नु पर्यो। त्यो भेरिफिकेसन गर्नको लागि त फेरि उहाँबाट त फेरि नेपालमै आउनु पर्यो, पत्रचार हुने भयो नै। नेपालको सिडिओले भन्नु पर्यो यो मान्छे चाहिँ नि सही मान्छे हो, यसलाई भर्ती गरेमा तपाईँलाई केही अप्ठ्यारो हुँदैन भनेर उनले सर्टिफिकेट दिएपछि बल्ल मात्रै उसको एनरोलमेन्ट जस्टिफाइड हुन्छ। त्यसकारण त्यो गर्न सकिन्न, त्यो गर्नु पनि हुँदैन। तपाईँहरूले दबाब दिइराख्नु भएको छ, सरकार सुनिरहेको छैन। अब यो तर अब अनि युवाहरू भर्ना हुन पाइरहेका छैनन् भनेपछि यो क्रम त निकै लम्बी नै देखियो नि त। हामीले आफ्नो तर्फबाट प्रयास गर्छौँ हजुर, उहाँलाई चाहिँ कन्भिन्स गर्नको लागि। हामीहरूले उहाँलाई के भन्न चाहिरहेको छौँ त भने हामीले अरू दृष्टिकोणलाई छोडौँ, हामीले चाहिँ नि हाम्रो देशलाई फाइदा हुने कुरो मात्रै गरौँ। अहिले हाम्रो देशलाई चाहिएको चाहिँ रोजगार हो हैन। देशमा केही रोजगार छैन, कल कारखानाहरू सबै खतम भइआए, एउटा पनि छैन हैन। यस्तो अवस्थामा चाहिँ नि हाम्रो युवाहरूलाई हामीले रोजगार दिन सक्दैनौँ। नदिएपछि हामीले त बेस्ट अफ द बेस्ट चाहिँ रोजगारको बाटो खोज्न पर्यो नि त। र योभन्दा राम्रो रोजगार त अरू पाउनै सकिन हजुर। यो त कति राम्रो चाहिँ सम्मानीय छ। भारतीय सेनामा भर्ती भएर हैन नोकरी गर्न पाउँदाखेरि त सबैलाई इज्जत हुन्छ नि त। यहाँको तपाईँ नै देख्नु भएको छ नेपालमा कति सैनिकहरू छन् हैन, उनीहरूलाई चाहिँ हामीले अर्कै तरिकाले हेर्छौँ नि त। हो यिनी त लाउरे हो, यिनी त भारतीय सेनामा छ, यिनी त ब्रिटिस सेनामा छ भनेर कति इज्जतको साथ हेर्छौँ नि होइन। त्यो इज्जतवाला रोजगार हामीले पाउँदा पनि त्यसलाई गवाउन मेरो ख्यालमा त्यो राम्रो होला जस्तो मलाई लाग्दैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही समय अगाडि भारतको भ्रमण पनि गरेर आउनुभयो।
धेरै वर्षदेखि विवादमा रहेको सीमा विवाद पनि सुल्झाउनेसम्मका कुरा भए, धेरै कुरा भए, तर यो अग्निपथको विषय किन त्यहाँ परेन होला? त्यही त हामीलाई पनि समझमा आएन। हामीलाई पुरा आशा थियो, विश्वास त होइन, आशा थियो कि यो प्रश्न चाहिँ उहाँले चाहिँ अवश्य पनि उठाउनुहुन्छ भन्ने हामीलाई आशा थियो। साथसाथै हामीलाई आशा थियो भारतबाट पनि उहाँलाई सोध्छ होला भनेर, उहाँसित प्रश्न गर्नुहुन्छ होला भनेर उहाँको प्रधानमन्त्रीले गर्ला भन्ने हामीलाई आशा थियो। त्यो पनि भएन कि हजुर। त्यसो हुँदाखेरि त हामी त लुज उसमा गयौँ कि होइन, उताबाट पनि चासो नलिने, यताबाट पनि चासो नलिने गर्दाखेरि त कुन नोक्सानमा पऱ्यो त? हाम्रो युवाहरू चाहिँ नि अलिक घाटामा पऱ्यो नि त। त्यसो हुँदाखेरि हामीले यसलाई अलिक ठुलो तहमा चाहिँ नि अभियान चलाऊँ भन्ने विचारले अगाडि हिँडेछौँ। अब सरकारले रोकिरहेको छ, युवाहरू इच्छुक छन् अग्निपथमा जान, अनुमति पाइरहेका छैनन्। हजुर, यो क्रम तत्काल अन्त्य होला जस्तो पनि छैन। अब यसको समाधान के त? यसको समाधान त हजुर सरकारले गहिराइमा सोच विचार गर्ने आवश्यकता छ। सरकारले अरू चिजमा चाहिँ नि वो नदिएर होइन, महत्त्व नदिएर हामीले युवाहरूलाई चाहिँ कसरी रोजगार दिने त्यतातिर सोच्नुपर्ने अवस्था छ कि जस्तो मलाई लाग्छ। उहाँलाई कसैले प्रलोभन दिए जस्तो पनि लाग्दैन, किनभने अरू देशले कोही प्रलोभन दिए होला जस्तो मलाई लाग्दैन होइन। लागे त पनि उहाँले सोच्नुपर्छ कि अरू देशमा जानु र इन्डियामा गएर होइन पहिला जस्तै भर्ती भएर चाहिँ नि नोकरी गर्न कुन राम्रो छ, उहाँले त्यो सोच विचार गर्न अति आवश्यक छ। अरू देशमा गएर मैले अघि भने रुसमा गएको छन्, फ्रान्समा चाहिँ नि भर्ती भएको छन्, युएसएमा अमेरिकामा गएर भर्ती भएको छन् होइन। त्यसको भविष्य छैन नि त। पैसा कमाउँछ जाने युवाले, तर त्यसलाई त अरू उपलब्धि त छैन होइन। जस्तो कि अग्निपथमा तपाईँ यो 4 वर्षमा खुदा न खास्ता कुनै कारणले, अब इन्डियामा त धेरै चिजहरू चलिरहेछ, कता लडाइँ पनि छ, कन्भेन्सनल लडाइँ पनि छ, कतातिर इन्सर्जेन्सीको लडाइँ पनि छ होइन। भिडभाडमा कहिले चाहिँ बाढ आउँछ, कहिले के आउँछ, सेनालाई चाहिँ त्यहाँ तैनात गर्छ। त्यतिखेर चाहिँ नि यो 4 वर्षवाला पनि बित्नु सक्छ, मर्नु सक्छ होइन, ज्यान गुमाउन सक्छ। त्यसको लागि भारत सरकारले चाहिँ कति राम्रो इन्सुरेन्सको योजना गरेछ। उसलाई चाहिँ नि 50 लाख आइसी उसको आश्रितहरूले पाउँछ हजुर, परिवार भन्दाखेरि 80 लाख नेपाली चाहिँ नि उनीहरूले पाउँछ। त्यस्तो फाइदा पनि हामीले हेर्नु पऱ्यो नि होइन। ऊ बिते पनि त उसले त आफ्नो परिवारलाई पाल्ने जतिकै धन कमाउँदो रहेछ भने त्यतातिर हेर्नुपर्छ। अर्को कुरो हामीले सरकारले के सोच्नु पर्यो त भने यो हाम्रो लागि पनि यो युवाहरू जो अग्निपथमा गएर 4 वर्षमा नेपालमै आए त भने यो एउटा त शक्तिशाली जनशक्ति हो नि त। किनभने तालिम प्राप्त हो, यिनीहरूमा चाहिँ अनुभव छ, यिनीहरूमा चाहिँ नै अनुशासन छ। यो नेपालमा बसेर त्यसै भौँटारी रहन भन्दा त वहाँ 4 वर्ष गएर आएपछि त उसको दिमाग खुल्छ नि। ओहो देश भन्ने कस्तो हुन्छ, देशको माया बढ्छ हजुर विदेशमा गएपछि। अर्को कुरो चाहिँ अनुशासित हुन्छ, अर्को कुरो जीवन के रहेछ भन्ने उसलाई थाहा हुन्छ। त्यो 20 लाख रुपियाँ जो उसले लिएर आउँछ, चाह्यो भने त्यो 20 लाख रुपियाँले चाहिँ आफ्नो स्वरोजगार गरेर पनि आफ्नो जीवन निर्वाह गरेर चाहिँ आत्मनिर्भर बन्न सक्छ होइन। त्यसको अलावा म सरकारलाई तपाईँको माध्यमबाट के भन्न चाहन्छु त भने यो 4 वर्षपछि जो आउँछन् फिर्ता होइन, जो फिर्ता गर्छन् भारत सरकारले, उनीहरू यसै बस्दैनन् हजुर। भारत सरकारले यस्तो योजना बनाएको छ, यस्तो तालिम दिन्छ यिनीहरूलाई कि यिनीहरू चाहिँ नै त्यसै बिलाउँछ। उनीहरूलाई भारत सरकारले चाहिँ उनीहरूको जो अर्धसैनिकहरू छन् नि त्यसमा चाहिँ भारतकै अर्धसैनिकहरूमा चाहिँ एडजस्ट गर्ने प्रयास गर्दैछन्। अर्धसैन्य बलमा यी 75% जो भर्सके 75%लाई नै त्यो अर्धसैनिकमा चाहिँ नै उनीहरूले खपाउन कोसिस गर्दैछन्। उनीहरूले यहाँसम्म पनि गरेछ अर्धसैनिकमा अब भर्ती नगर्ने होइन, भर्ती नगर्ने, बरु अग्निपथको मान्छेहरूलाई नै अर्धसैनिकमा सिफ्ट गर्ने, त्यस्तो चाहिँ नि योजना उहाँहरूले सोचिरहेको छ होइन। अर्को कुरो भारतमा त ठुलो उद्योगपतिहरू छन्, उद्योगहरू छन् हजुर होइन, कति कर्पोरेट हाउसेसहरू छन्, तिनीहरूलाई चाहिँ सिक्युरिटीको जरुरी छ
हैन। त्यहाँ पनि ती अग्निपथबाट रिटायर्डहरू जान सक्ने भए प्रायोरिटी उनीहरूलाई दिन्छ उनीहरूले। अहिले त वो सिभिलियन जो गाउँमा छ नि घाङराङ घुङ्नु परेको त्यसलाई चाहिँ नि भर्ती गरेर चाहिँ नि डन्डा लिएर चाहिँ बस्ने गराएको छ आफ्नो त्यो उद्योगलाई चाहिँ नि सुरक्षा दिनको लागि। अग्निपथवालाहरू पायो भने त उनी त खुसी गरेर दिन्छ, अझै 10-20 हजार उनको तनखा बढाएर भए पनि। अब मेरो एउटा जिज्ञासा कर्ण साहब, हजुर, भारतले जे चाहे नेपालमा त्यही हुन्छ भन्ने एउटा बुझाइ छ। हजुर, किनभने दिल्लीमा पानी पर्दा काठमाडौँमा छाता ओढिन्छ भन्ने पुरानो भनाइ नै छ। हजुर। त भारतले नेपाल सरकारलाई कूटनीतिक माध्यमद्वारा अथवा राजनीतिक संवादद्वारा यो अग्निपथको भर्ना खुलाइदेऊ भनेर एउटा दबाब पनि त दिन सक्थ्यो। भारत चाहिँ किन मौन बस्या त? नेपालले रोक्यो भन्दैमा भारतले पहल गर्न सक्दैन थियो? नै हजुर, भारत मौन छैन हैन। भारतले चाहिँ नेपाल सरकारलाई बेला बेलामा यसबारेमा चाहिँ नि सोधपुछ गरिरहेको छ। के भयो, के गरिदिनुहुन्छ? उहाँले के भन्नुभएको थियो भने अब कोभिड पछि चाहिँ नि यसलाई यो विषयलाई चाहिँ नि छलफल गरेर निर्णय गरौँला भन्ने त्यो तहमा पुगेका थियौँ। तर कोभिड खत्तम भयो, यति वर्ष भइहाल्यो, कोभिड 1 वर्ष भइहाल्यो कोभिड खत्तम भएको। फेरि पनि नेपालले कोही इनिसिएटिभ नलिएको हुँदाखेरि होइन नेपाल त इन्ट्रेस्टेड रहेनछ भन्नेतिर भारत पनि गएको छ र भारतलाई त फाइदा छ हजुर। नेपालीहरूले भर्ना हुन नपाएको भारतलाई फाइदा छ? फाइदा छ। कसरी? किनभने भारत त बाँधिया छ नि त्यो उसले गर्दाखेरि, सन्धिले गर्दाखेरि पो नेपालीहरूलाई भर्ती गरेछ हजुर। नत्र भने त उसकै देशमा बेरोजगार छ हैन। हाम्रो 40,000 त 40,000 जो यता आउँछ यहाँबाट छुट्छ, त्यो 40,000 उहाँकोले त रोजगार पाउने भयो नि त हजुर। त्यो फाइदा छ। तर त्यो सन्धिले गर्दाखेरि उनीहरूले चाहिँ त्यो सन्धि तोड्न चाहनु हैन। अझै पनि ठिक छ, नेपाल सरकारले चाहिँ नि निर्णय गरोस्, निर्णय गरेपछि फेरि उनीहरूलाई यो भर्ती प्रथा चाहिँ सुरु गरौँला भनेर पर्खेर बसेको छन् हैन। उनीहरूले कोट्याइरहेछ, कूटनीतिक तरिकाले चाहिँ कोट्याइ त रहेछन्। तर उहाँहरूले चाहिँ नि धेरै चासो लिएको मलाई लाग्दैन। अब कारण के हो? होइन, मेरो जिज्ञासा चाहिँ हजुर, अब भारतले चाहिँ नेपालमा एकदम माइक्रो म्यानेजमेन्ट गर्छ, तल्लो तहसम्म भारतीय घुसपैठ छ भन्छन् क्या मान्छेहरू। अनि यो अब अग्निपथ जस्तो एउटा संवेदनशील भर्ना प्रक्रियामा चाहिँ उनले किन अलि सक्रियता बढाएन होला भन्ने मेरो जिज्ञासा। नै भारतले के सोच्छ त भने, मेरो विचारमा है, भारतले के सोच्छ त भने अन्तमा चाहिँ नि नेपाल आउनै पर्छ, अग्निपथलाई स्वीकार गर्नै पर्छ भन्ने त्यो सोचाइ छ जस्तो मलाई लाग्छ। किनभने हामीसित अरू कोही विकल्प छैन हजुर हैन। योभन्दा राम्रो अरू कोही विकल्प छैन। नेपालले चेतोस्, पहिला चेतेपछि आफै आउँछन् भनेर हाम्रा यो तालिम केन्द्र भारत आफै नेपाल सरकार झुकेर आओस् भन्ने भारत भनिरहेछ। नेपालले चाहिँ अनि किन भाउ खोजिरहेछ त? अच्छा, यसमा चाहिँ कई अरू विषयवस्तु पनि होला नेपालसित। कई चिजहरू जो कि कूटनीतिक ढङ्गले गर्दाखेरि चाहिँ नै समाधान नभएको कारणले गर्दा पनि हैन त्यो हुन नसक्ला जस्तो भनेर। अर्को कुरो, नेपाली लिडरहरूमा कुछ सबैमा होइन, कुछ पर्सेन्टेज लिडरहरूले के सोच्छ त भने भारत सेनामा गयो भने, भारत सेनामा गएपछि त भारत र पाकिस्तानको सम्बन्ध उति राम्रो छैन, भारत र चाइनासितको सम्बन्ध उति राम्रो छैन हैन। अगर भारतले पाकिस्तानसित युद्ध गर्यो भने त हाम्रो नेपाली पनि त्यहाँ सामेल हुनु पर्यो, पाकिस्तानसित लड्नु पर्यो। चाइनासित गयो भने त नेपालीहरू पनि चाइनासित लड्नु पर्यो। त्यसले गर्दाखेरि हाम्रो जो सम्बन्ध छ अरू देशसित, पाकिस्तानसित, चाइनासित, त्यो बिग्रिन्छ कि भन्ने। 2019 भन्दा अगाडि त नेपालीहरू भर्ना भइरहेकै थिए। अहिले पनि 40,000 भारतीय सेनामा कार्यरतै छन् भन्ने तपाईँले तथ्याङ्क बताउनु भयो। भनेपछि यसले त दुई देशीय सम्बन्धमा त्यत्रो ठुलो दरार अरू देशहरूसँगको सम्बन्धमा त्यस्तो ठुलो समस्या पैदा गर्ने देखिएन नि त। हजुर, त्यसो हुँदाखेरि हामीले पनि त्यस्तै विचार गर्दा हामी पनि कुन निष्कर्षमा पुगेछौँ भन्दाखेरि सायद उहाँहरूलाई चाहिँ नै कोही देशबाट कोही प्रलोभन पाछ कि जस्तो मलाई लागिरहेछ। कोही देशले चाहिँ नि 40,000 होइन, हामीले चाहिँ 50,000लाई चाहिँ भर्ती गर्छौँ हैन। किन 40,000लाई मात्रै, हामी 50,000लाई भर्ती गर्छौँ भनेको छ कि
जस्तो पनि सोच आउँछु कि कहिले कहिले होइन। त्यसले गर्दाखेरि पनि हो कि जस्तो कहिले लाग्छ। तर त्यो कुनै पनि नेपाली नागरिकलाई चाहिँ उचित होला जस्तो मलाई लाग्दैन। भारतभन्दा राम्रो व्यवसाय या भारतमा जस्तो जो रोजगार छ त्यो चाहिँ नि अरू देशमा गएर पाउला जस्तो मलाई लाग्दैन हजुर। अग्निपथमा मानिलिउँ सरकारले एउटा काल्पनिक प्रश्न, हजुर मानिलिउँ सरकारले अग्निपथमा भर्ना खोलिदियो, हजुर नेपाली युवाले अग्निपथमा भर्ना भए, अब त्यसले देशलाई चाहिँ के फाइदा, हाम्रो देशलाई चाहिँ के फाइदा? त्यो व्यक्ति जो त्यहाँ जान्छन् अग्निपथमा तिनका लागि रोजीरोटीको व्यवस्था भयो, देशलाई चाहिँ के फाइदा? देशलाई त फाइदा त देशलाई त छ नि हजुर। अनि भारतमा गएर त हामी 1,25,000 भूपुरू छन्। हाम्रो पेन्सन दिनमा 20 करोड आउँछ हजुर यो देशमा होइन। हाम्रो पूर्व भारतीय नेपाली सेनाहरूले भारतीय सेना नेपालका भारतीय सेनामा जो थिए नि, जो तपाईहरु जस्ता हामी जस्ताहरू 1,25,000 छौँ। 1,25,000 दिनको तकरिबन 20 करोड चाहिँ नि हाम्रो देशमा हाम्रो पेन्सनको रकम चाहिँ नि आइरहन्छ। 40,000 को तकरिबन 30-35 करोड चाहिँ नि हाम्रो देशमा भित्रिरहेको छ हजुर। यो त सबभन्दा ठुलो इकोनोमिक तरिकाले हेर्नु भने त यो त सबभन्दा ठुलो हो नि त। यो त हाम्रो अर्थव्यवस्थामा त ठुलो टेवा होइन त होइन। यो हुन्थेन भने हाम्रो अर्थव्यवस्था कहाँ जान्थ्यो होला। अब यो गएपछि त यति पैसा त हरायो नि त। त्यसो हुँदाखेरि त्यो पक्षबाट चाहिँ नि हामीले सोच्यौँ भने त्यो सबभन्दा ठुलो फाइदा। अर्को फाइदा भनेको चाहिँ रोजगार होइन। हाम्रो युवाहरू त्यसै बिचले त्यहाँ बसिरहेको छन्। यहाँ बसेपछि के भन्छ आइडल माइन्ड इज डेभिल्स वर्कसप भन्छ नि। यहाँ त्यसै बेरोजगार भएर बस्यो भने त नाना किसिमको चाहिँ नि विकृतिहरू युवाहरूमा आउँछ नि त हजुर होइन। त्योबाट बस्नुको लागि हामीले उनीहरूलाई रोजगारको व्यवस्था गर्नु पर्यो पर्न त। सबभन्दा रोजगारको व्यवस्था त योभन्दा राम्रो त अरू हुन सक्दैन। एउटा मेरो यो शङ्काको प्रश्न, हजुर जनयुद्धकालमा माओवादीहरू भारत विरुद्ध सुरुङ युद्ध गर्ने भन्थे होइन हजुर। अब अहिले संयोगले माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री छन् हजुर। अब यो हुन्छ नि भारतीय अग्निपथमा चाहिँ यो नेपाली युवाहरूको भर्ना रोक्यो भने राष्ट्रवादी भइन्छ भन्ने त्यो चेतले अहिलेका प्रधानमन्त्रीलाई काम गरेको ठान्नुहुन्छ? खोइ म त त्यो मान्दैन छ। भनेको नेपालमा क्रान्तिकारी देखिन यो अग्निपथमा भर्ना रोकेको होइन होइन होइन। अब कसको नेताहरूले चाहिँ अलिकति शङ्का जताए कि कस्तो शङ्का जतायो भन्दाखेरि यिनीहरू चाहिँ नै तालिम प्राप्त भएर आउँछ नेपालमा, हात हतियार चलाउन सिकेको हुन्छ। यिनीहरू यहाँ नेपालमा आयो भने यिनीहरूले आतङ्कवादी काम गर्ने शङ्का पनि उहाँले जताए कि। देश त कानुनबाट निर्देशित हुन्छ नि। त्यही त मैले भन्न खोजेको नि त। त्यस्तो पनि यानि कि समाजमा चाहिँ नि अलिकति सुन्न पाइयो कि। तर त्यस्तो हुँदैन हजुर। यिनी अनुशासित भएर आएको हुँदाखेरि देशप्रति त कोही घाटक कुरो त गर्दैन नि त। यो माओवादीको दण्डकालमा पनि हाम्रा जो भूपुरो थियो ब्रिटिस आर्मी इन्डियन आर्मीको भूपुलाई चाहिँ जबरजस्ती पक्रेर माओवादीहरू आफ्नो तालिम उसमा लगेर क्याम्पमा लगेर उनीहरूबाट चाहिँ नि आफूलाई तालिम दियो, आफ्नो सेनाहरूलाई चाहिँ तालिम दिएकै हो होइन। र पछि चाहिँ उसलाई छोडेको पनि हो तिनीहरूले होइन। तर आफ्नै मर्जीले चाहिँ नि कुनै पनि भारतीय सेनाको मान्छेहरू चाहिँ नि म अब भारतीय सेनालाई छोडेर म यता जान्छु कसैले पनि भनेन। जति छिटो हुन सक्छ देशभक्तिको भावना चाहिँ झन् बढेर आउँछ नि त होइन। त्यसो भए पछिल्ला दिनमा नि सर हजुर अब भारतले जति नेपालमा हैकम प्रभाव जमाइरहेछ त्यत्तिकै चीनले पनि प्रभाव जमाउन खोजिरहेछ भनिन्छ। त्यसो भए के चीनका कुरा सुनेर चाहिँ नेपाल सरकारले यो अग्निपथमा भर्ना रोक्या हो त? शङ्का त्यस्तै छ, हुन पनि सक्छ किनभने अहिले यो दुई देश यानि कि भारत र चाइनाको जो सम्बन्ध छ अलिक टिटा तहमा छ कि अलिक कन्ड्युसिभ छैन। अर्को कुरो भारत चाहिँ नै एउटा शक्तिशाली देश भएर चाहिँ उब्रिरहेको छ जो कि माथिकोलाई चाहिँ नै सहनीय छैन होइन।
उहाँले चाहन्न कि भारतको नेपालमाथि चाहिँ नि धेरै प्रभाव होस्। हाम्रो नेपाल के हो, बफर कन्ट्री हो हैन। यो देशलाई चाहिँ नि कुनै पनि देशले लिन चाहन्न, फिजिकली अकुपाई गर्न चाहन्न, तर साइकोलोजिकली आफ्नो प्रभाव चाहिँ नि बनाइराख्न चाहन्छ। बुझ्नुभयो नि, दुईटै देशको प्रयास यही छ हैन। जति प्रभाव, जति मद्दत गर्यो उति त्यो पक्षमा बोल्छ भनेर उताको नर्दन हाम्रो छिमेकीले पनि त्यही प्रभाव जमाउन खोजेछ, दक्षिणको छिमेकीले पनि त्यही प्रभाव जमाउन। नेपालले इच्छुकहरूलाई भारतले लिन चाहने जति युवा भारततिर पठाइदिने, चाइनालाई पनि त्यस्तै पहल गरेर चिनिया सेनामा पनि नेपाली युवालाई भर्ती गर्ने रणनीति अप्नाए भइगयो होइन? त्यो चाहिँ घातक हुन्छ हजुर। चिनिया आर्मी र PLA-मा र भारतीय सेनामा चाहिँ जमिन आसमानको फरक छ हजुर। ए भनेको यो विषय गम्भीर छ। विषय गम्भीर छ हजुर। हाम्रो सरकारले त्यसलाई त बिल्कुल पनि अपनाउनै हुँदैन हजुर, किनभने उनीहरूलाई चाहिँ ब्रेन वास गरेको हुन्छ हजुर। कम्युनिस्ट उसले के साइकोलोजिकली चाहिँ नि गर्नुहुन्छ। हाम्रो 1 लाख अगर भर्ती गर्छौँ, त्यो 1 लाख मान्छेहरू आएर यहाँ चाहिँ नि पुरा देशलाई चाहिँ नि तसमस गरिदिन्छ। हुन त चीनको त्यो खालको रणनीति छैन, त्यस्तो प्रस्ताव पनि गरेका छैन। त्यस्तो गर्नु हुँदैन भनेको। अब यहाँहरूले जति पहल गरे पनि अहिलेसम्म त परिणाम हात लागेन हजुर। तपाईहरू त अब भूतपूर्व सैनिक प्रहरीहरूलाई पेन्सन दिलाउने काममा पनि संलग्न हुनुहुन्छ। भारतीय दूतावाससँग पनि तपाईँहरूको एक खालको सम्बन्ध छ हजुर। दूतावास मार्फत तपाईँहरूले कूटनीतिक पहलका लागि कुनै दबाब दिनु भएन यो अग्निपथको भर्ना खोलाउनको लागि? नै हामीले बेला बेलामा गएर चाहिँ उहाँलाई यही भनिरहेछौँ कि तपाईँहरूले पनि नेपाल सरकारलाई भनेर हाम्रो यो भर्ती प्रथालाई चाहिँ चालु गर्ने काम गर्नुपर्छ भन्ने उहाँलाई हामीले दबाब होइन, उहाँहरूसित अनुरोध गरिरहेको छौँ। किनभने म सम्झिन्छु कि जिम्मेवारी त राज्यको हो, युवालाई चाहिँ नि रोजगार दिने नेपाल सरकारको, हाम्रो त होइन नि त। हामी बिफोर त त्यसै खुस छौँ, हामीलाई त सब कुछ पाइरहेको छ, पेन्सन आएकै छ। भन्यो भने साँच्चै नै भन्यो भने नेपालमा हाम्रो समुदाय जस्तो, पूर्व सैनिकहरूको समुदाय जस्तो सम्पन्न कोही अरू समुदाय छैन हजुर। आज देशमा जो महँगाई भइरहेछ, जुन किसिमको विकृति भइरहेछ हजुर, त्यसले हाम्रो पूर्व सैनिकहरूलाई केही असर पारेको छैन। हाम्रो पूर्व सैनिकहरूले जस्तो थियो त्यस्तै छ, उनलाई चिन्ता छैन भोलि के खाने पर्सि के खाने। तर आम जनतालाई चाहिँ नि पर्छ, त्यस्तो चिन्ता परेको हुन्छ। त्यस कारणले मेरो विचारमा तपाईँले दूतावासका अधिकारीहरूसँग कुरा गर्दा चाहिँ उनीहरूको चाहिँ भर्सन के पाउनुहुन्छ भन्न मिल्ने कुरा भनिदिनुहोस् न। नै उहाँहरूले त यही चाहन्छन् कि जो हाम्रो परम्परा थियो, तपाईँले भन्नुभयो नि बेटी रोटीका सम्बन्ध जो हाम्रो छ त्यो चाहिँ हामी हमेसा रहनुपर्छ भन्ने उहाँले भन्छ। र भारतको लागि, चीनको लागि पनि मित्रता नै, नेपाल एउटा मित्र राष्ट्र बनेर बसेको नै उनीहरूलाई फाइदा छ होइन। नेपालमा चाहिँ कुनै किसिमको भनौँ न नराम्रो गतिविधि नहोस्, त्यो नै उनीहरूको लागि राम्रो छ होइन। त्यसो हुँदाखेरि भारत सरकारले चाहिँ पुरा प्रयास गरिरहेको छ होइन। नेपालमा चाहिँ त्यो पहिले प्रयास गरिरहेछ, औपचारिक दबाब दिन सकेको छैन, दबाब दिन सकेको छैन। उनीहरूले चाहन्छ कि जो हाम्रो परम्परा थियो पहिलाको त्यो चाहिँ नै हमेसा अगाडि पनि बढोस्, उनको चाहना चाहिँ नै त्यो छ। अर्को कुरो अरू समस्याहरू छ नेपाल र भारतको बिचमा, त्यो कोही चाहिँ बनावटी समस्या छ हजुर। त्यो समस्याहरू धेरै जस्तो मैले के पाएँ त भन्दाखेरि त्यो समस्या उनीहरूले दिएको समस्या होइन, हामीले पालेको समस्या जस्तो मलाई लाग्छ। म देशको काफी भ्रमण गरेँ होइन, पेन्सन आएपछि, सेवानिवृत्त भएपछि, र गहराइमा जाँदाखेरि चाहिँ नि जो भी समस्या आज माथि छ नि हजुर, जो विद्यमान छ, जो अहिले समाजमा चाहिँ नि चलिरहेको छ, त्यसलाई एनालाइसिस गर्दाखेरि चाहिँ नि मैले के बुझेँ त भन्दाखेरि हजुर यो समस्या हामीले क्रिएट गरेको जस्तो छ। अब हाम्रोमा चाहिँ कल कारखानाहरू छैन, 64-65वटा चाहिँ कल कारखानाहरू त्यो सबै बेचेको भन्छन्। त्यो खतम भएको होइन, त्यो बेचेको भन्छ। त्यस्तै मलाई पनि लाग्छ, फाइदा छ त्यसमा, जसले पनि बेचेछ उसलाई फाइदा भएको छ होइन। तर त्यसलाई त नोक्सान भयो नि,
केही उत्पादन नभएपछि त हामीले सबै बाहिरबाट निर्यात गर्नु आयात गर्नु पऱ्यो नि त हजुर होइन। पैसा कहाँ गयो हाम्रो? यति धेरै रेमिटेन्स आउँछ विदेशबाट, हाम्रो त फुटेको घडा जस्तो छ हाम्रो देश त होइन। जति पानी हाले पनि चुहुँदै जाने, किनभने देशमा त्यो अड्किने ठाउँै छैन। जे पनि आउँछ बाहिरैबाट आउँछ, त्यो पैसा पनि बाहिरै जान्छ। नेपालमा जो पनि रेमिटान्सबाट पैसा आउँछ। तर अग्निपथमा नेपाली युवा भर्ना भयो भने त त्यो पैसा त नेपाल आउँछ। नेपाल आउँछ, नेपाल आएपछि नेपाललाई नै फाइदा हुन्छ होइन। हामीले त यहाँसम्म पनि भनेका छौँ सरकारलाई, हामीलाई यो रोक्न कल कारखानाहरू जो छ त्यो हामीलाई दिनुहोस्, हामीले चलाउँछौँ भनेर भनेका छौँ। तर कहाँसम्म उहाँहरूले यो माथि चाहिँ विचार गर्नुभएको छ त्यो हामीलाई थाहा छैन। तर हाम्रो इच्छा छ देशलाई बनाऊँ, देशलाई चाहिँ आत्मनिर्भर बनाऊँ, विदेशमा गएर चाहिँ कसैले नोकरी गर्नु नपरोस् भन्ने हाम्रो सोच चाहिँ नै छ। भारतीय सेना पनि हामी चाहन्नौँ हाम्रो देशबाट जाउन् भनेर, तर यहाँ व्यवस्था नहुँदा पठाउँदै गरौँ, त्यही त हाम्रो सोच हो नि त। तपाईँ अब त्यत्रो इन्डियन आर्मीमा काम गरेर रिटायर्ड भएको मानिस, तपाईँको आत्माले चाहिँ के भन्छ? सरकारले यो अग्निपथमा नेपाली युवाको भर्ना रोकिराख्ला कि यो ढिलो चाँडो यो समाधानमा आउँछ, भर्ना खोल्छ? नै, मलाई पुरा विश्वास छ यो भर्ना खोल्छ हजुर, खोल्छ। किनभने एक न एक दिन हजुर यो युवाहरू चाहिँ नै उग्र भइजान्छ हजुर, खोलेन भने कि उनीहरू चाहिँ सडकमा जान पनि सक्छन् होइन। अब सरकारको एउटा विश्लेषण के मैले पाएँ त भन्दाखेरि 4 वर्षपछि युवाले के गर्ने? त्यो बेरोजगार हुन्छ, उनको पढाइ चाहिँ खत्तम हुन्छ भन्ने कुरोहरू गर्छन् कि उहाँहरूले। पढाइ त उसले गर्छ जसले पढ्न चाहन्छन्, जसमा चाहिँ त्यो पढ्ने शक्ति छ होइन। यो भर्ती हुने पार्टी त त्यो युवाहरू हो जसलाई चाहिँ पढाइमा केही दिलचस्पी छैन। उनीहरूले त यस्तो काम गर्न चाहन्छन् जो उनमा छ, जो काबुलियत उनमा छ त्यसलाई चाहिँ प्रयोग गरेर चाहिँ रोजगार चाहिँ पाउन चाहन्छन् होइन। त्यसो हुँदाखेरि आउँछ हजुर यो प्रथा छ, जो परम्परा छ फेरि सुरु त हुन्छ। तर हाम्रो चाहना छ कि जति छिटो होस् उति राम्रो, देशको लागि पनि राम्रो, यो युवाहरूको लागि राम्रो। हस्, धन्यवाद कर्णेल थापाज्यू, धन्यवाद यहाँको अमूल्य विचार अनि समयका लागि। थ्याङ्क यू। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कर्णेल धनबहादुर थापा, जो संयुक्त भूतपूर्व सैनिक एवं प्रहरी कल्याणकारी महासङ्घ नेपालका अध्यक्ष हुनुहुन्छ। नेपाली युवाहरूले भारतको अग्निपथमा किन भर्ना हुन पाएनन्, किन भर्ना गर्नुपर्छ नेपाली युवाहरूलाई, त्यसबाट देशलाई के फाइदा छ भन्ने लगायतका विषयमा कर्णेल थापाले आफ्ना विचारहरू राख्नुभएको छ। उहाँका विचारहरू यहाँहरूलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। आजको संवाद यति नै। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।